믿음은 결국 사랑으로 표현이 돼야 됩니다. विश्वास चाहिँ प्रेमद्वारा प्रकट भएको हुनुपर्छ है। 그래서 고린도전서 15장의 사랑장을 보면 사랑은 예의가 있어요. अनि हामीले पहिलो कोरिन्थी 13 अध्यायमा हेरे पनि प्रेम कति महत्त्वपूर्ण कुरो हो भनेको चाहिँ हामी पाउँछौँ। 믿음은 예의가 있다는 것입니다. अनि विश्वास प्रेम र आशा छ सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ प्रेम हो। 믿음이 있는 사람은 예의를 차리게 돼 있어요. अनि विश्वास भएको मान्छेले चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्ने कुरा उसले बुझ्न सक्छ। 하나님의 성령께서 그 일을 하십니다. परमेश्वरमा भएको पवित्र आत्मा जब हामीमा हुन्छ अनि हामीलाई पवित्र आत्माले त्यो कुरा गर्न लगाउनुहुन्छ, त्यो कुरा बुझाउनुहुन्छ। 어느 누가 봐도 바르고 옳고 경건하도록 성령께서 그렇게 만들어 주십니다. अनि हामी जसोसुकै अवस्थामा हाम्रो भाषा जसोसुकै भए तापनि पवित्र आत्माले त्यो कुरा हामीलाई गराउनुहुन्छ, बनाउनुहुन्छ। 저는 오늘 믿음에 대해서 말씀을 드리겠습니다. अनि म तपाईँहरूको बिचमा आज विश्वासको बारेमा केही कुरा भन्न चाहन्छु। 저희 앞 시간에 우리 유 목사님으로부터 믿음에 대해서 여러분들이 많이 들었어요. अहिले बिहान तपाईँले हाम्रो पास्टर युग मार्फत विश्वासको बारेमा धेरै कुराहरू सुनिसक्नु भयो। 목사님과 제가 의논한 것이 아닙니다. अनि त्यो कुरा चाहिँ आज मैले पनि तपाईँलाई फेरि विश्वासकै बारेमा बताउँछु। यो कुरा बोल्नको लागि उहाँ र मेरो बिचमा कुराकानी चाहिँ भएको थिएन। 하나님의 영은 한 분이시기 때문에 동일하게 여러분들에게 가장 필요한 것을 이 시간에 주시는 परमेश्वर एक हुनुहुन्छ। उहाँको त्यो एउटै आत्माले उहाँ र मलाई तपाईँको बिचमा के कुरा आवश्यक छ भन्ने कुरा बोल्नलाई अगुवाई गरिरहनु भएको छ। 히브리서 11장 1절에서 3절 찾았으면 좋겠습니다. हिब्रू 11को 1 देखि 3 सम्म हामी हेर्नेछौँ। हिब्रू 11को 1 देखि 3 सम्म हिब्रूको पुस्तक हिजो हामीले थाहा पायौँ होला होइन, हिब्रू कहाँ छ भनेर। हिब्रू 11को 1 देखि 3 सम्म हामी हेर्नेछौँ। 1절에서 3절까지. हिब्रू 11को 1 देखि 3 सम्म। नानीहरू बाबुहरू बसिदिनुहोस् ल, फेरि यताउता नहिँड्नुहोस्। 다 찾았으면 한 ल 목소리로 सबैले पाउनुभयो। हिब्रू 11को 1 देखि 3 सम्म हामी वाचन गर्नेछौँ, पढ्नेछौँ है त। हल्ला नगर्नुहोस् ल, कोही पनि हल्ला नगर्नु, जस्तो कृपा गरिकन शान्त भएर बसौँ। म पढ्छु है हामी सबैको लागि, तपाईँले ध्यान दिएर हेर्नु होला। यसरी लेखेको छ यहाँ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बनियो। आमेन। 아멘. 믿음은 무엇입니까? विश्वास के हो? 우리는 믿음을 아주 막연하게 각자 개인적으로 생각하고 있습니다. अनि विश्वासको बारेमा हामी आफ्नै तरिकाले बुझेका छौँ, आफ्नै तरिकाले व्याख्या गर्छौँ। 내가 믿습니다 하고 입으로 말한다고 믿음이 있는 것이 아니에요. म विश्वास गर्छु यसुलाई भन्ने बित्तिकै त्यो प्रकारको विश्वास भयो भने त्यो विश्वास भन्न सकिँदैन। 성경에 많은 믿음의 사람이 나옵니다. बाइबलमा विश्वासको मानिसको विषयमा धेरै कुरा हामी पाउँछौँ। 아브라함, 노아, अब्राहम, नोआ, 다니엘, दानियल। 그리고 신약에서는 믿음으로 병을 고친 사람도 많이 있어요. अनि नयाँ करारमा पनि विश्वास र रोग निको पार्ने मान्छेहरू पनि थिए। 이 땅에서 승리하고 살아갈 수 있도록 하나님이 유일한 방법을 믿음을 주셨어요. यो संसारमा रहनको निम्ति विजयी जीवन जिउनको लागि त्यही प्रकारको विश्वास हरेकलाई दिनुभएको छ। 그 믿음이 사람의 신념하고는 전혀 다른 것입니다. त्यो विश्वास चाहिँ मानिसको भित्री हृदयभन्दा चाहिँ फरक कुरा हो। 진정한 믿음은 하나님의 약속의 말씀, 기록된 말씀을 믿는 것입니다. साँचो विश्वासमा चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको वचनमा, लेखेको वचनमा विश्वास गर्नु हो। 믿음은 막연한 것을 바라보는 것이 아닙니다. विश्वास भनेको चाहिँ देखिएको कुरालाई मात्र हेर्ने कुरा होइन। 마음의 확신을 가지고 하나님이 주신 그 말씀을 붙잡고 사는 것입니다. नदेखेको कुरा भए तापनि नदेखेको कुरालाई चाहिँ देखे जस्तै गरेर त्यो कुरालाई पक्रिनु हो। 히브리서 11장 1절과 2절을 보면 믿음은 보이지 않는 것이라고 했습니다. हिब्रू 11को 1 देखि तल 3 सम्म हामीले अघि हेऱ्यौँ। 1 र 2 मा हेऱ्यौँ भने विश्वास चाहिँ
आशा राखेको कुराको निश्चयता निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। 그리고 नदेखिएको कुरामा भरोसा गर्नु विश्वास गर्नु हो त्यो छ मेरो निम्ति हो भन्ने कुरा विश्वास गर्नु हो। 그리고 믿음은 바라는 것들을 실제와 사실화시킬 수 있습니다. अनि विश्वास चाहिँ आशा राखेको कुराको निश्चय हो। 성경은 저를 믿는 자마다 영생을 주셨다고 했습니다. बाइबलमा के छ प्रभु येशूलाई विश्वास गर्नेलाई प्रभुमा भएको त्यो जीवन आएको छ अनन्त जीवन। 또 믿는 우리는 영생을 가졌다고 했습니다. अनि जसले प्रभु येशूलाई विश्वास गरेको छौँ हामीमा उहाँ भएको त्यो अनन्त जीवन हामीमा आएको छ। 이것을 어떻게 합니까? यसलाई हामी कसरी थाहा गर्न सक्छौँ? 믿음을 통해서 아는 것입니다. कसरी बुझ्ने? विश्वासद्वारा हामीले बुझ्ने हो, थाहा गर्ने हो। 또 내 영 안에 예수님이 계신다는 것을 어떻게 아십니까? मभित्र येशू प्रभु हुनुहुन्छ भन्ने कुरा हामी कसरी थाहा गर्न सक्छौँ? 오직 우리는 믿음을 통해서 알 수 있습니다. त्यो विश्वासद्वारा हामी थाहा गर्न सक्छौँ। 그래서 믿음이 있는 자가 주의 일을 할 수가 있는 것입니다. त्यो जसमा विश्वास छ उसमा विश्वास भने विश्वास अनुसार उसले प्रभुको काम गर्न सक्छ। 하나님의 말씀을 아는 자가 주의 일을 하는 것입니다. जसलाई परमेश्वरको बराबर थाहा छ उसले प्रभुको काम गर्न सक्छ। 예수님께서 내가 다시 올 때 너희들 가운데 믿음이 있는가를 내가 보겠다고 अनि 하셨어요. प्रभुले भन्नु म फेरि आउँदा तिमीलाई विश्वास छ कि छैन म पाउँछु पाउँदिनँ म हेर्छु भन्नुभएको छ। 우리는 신앙생활에서 가장 중요한 것이 믿음입니다. हाम्रो विश्वासको जीवनमा महत्त्वपूर्ण कुरा नै के हो? विश्वासी जीवनमा हुनुपर्ने महत्त्वपूर्ण कुरा हाम्रो विश्वास हो। 목사님으로부터 믿음이 없이는 하나님을 기쁘시게 할 수 없다는 것을 귀에 못이 않도록 들었습니다. अनि हामीले सानैदेखि पास्टर बरबाट सुनिरहेको छौँ विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैनौँ भन्ने कुरा हामीले सुनेर आएका छौँ। 그러나 우리는 흘려들여버려요. तर त्यो कुरा हामीले के गर्छौँ? भुलि पठाउँछौँ। एउटा कारणले सुनेर अर्को कारणले निकाल्छौँ। 그리고 하나님한테 달라고 기도합니다. अनि हामी घरिघरि परमेश्वर के भन्छौँ मलाई त्यो दिनुहोस् दिनुहोस् विश्वास दिनुहोस् भन्छौँ। 내 문제를 해결해 달라고 기도하고 अनि 있습니다. मेरो समस्यालाई समाधान गरिदिनुहोस् भन्छौँ। 인생의 모든 문제는 영적인 문제예요. हाम्रो जीवनमा आइपर्ने सबै समस्याका कुराहरू त्यो त आत्मिक समस्या हो। 그 문제를 해결할 수 있는 유일한 방법이 믿음입니다. अनि त्यो समस्यामाथि समस्यालाई समाधान गरेर विजय हुने कुरा चाहिँ एकमात्र उपाय के हो? विश्वास हो। 결국 구원도 치유도 재정의 응답도 다 믿음으로 받는 것입니다. उद्धार मुक्ति पनि हामीले निको हुने कुरा चङ्गाइको कुरा पनि आर्थिक समृद्धि आशिष पाउने कुरा पनि विश्वासद्वारा पाउने हो। 믿음은 하나님 보이지 않는 하나님과 우리 인간을 연결하는 연결고리예요. विश्वास चाहिँ हाम्रो आँखाले परमेश्वरलाई देखेको छैनौँ तब देखे जस्तै गरेर परमेश्वरलाई हेर्नु हो। परमेश्वरलाई हेरेर उहाँलाई हेरेर अगाडि बढ्नु हो। 믿음은 말씀을 공부를 하고 그 말씀을 계속 내가 묵상 입으로 되뇌이면서 내 영의 작용이 일어나야 돼요. अनि विश्वास चाहिँ जब परमेश्वरको वचनलाई हामी पढ्छौँ अध्ययन गर्छौँ त्यो वचनलाई हाम्रो हृदयमा राख्छौँ त्यो प्रकारले हामीले त्यो गरिरहनु पर्छ। त्यो सर्कल हाम्रो हुनुपर्छ अनि त्यो वचन अध्ययन मननले गर्छ हामीलाई विश्वासमा चाहिँ बढ्दै जान सहायता पुर्याउँछ। 믿음은 보이지 않는 것을 내 마음의 눈, 영의 눈으로 볼 줄 알합니다. विश्वास भने आँखाले नदेखे तापनि त्यो कुरा छ हुन्छ परमेश्वर हुनुहुन्छ भन्ने कुरा मेरो भित्री मनबाट आत्माबाट त्यो कुरा स्वीकार गर्नु त्यो कुरा विश्वास गर्नु हो। 우리 히브리서에서는 믿음의 주요 온전케 하시는 예수님을 바라보자 그랬어요. अनि हिब्रूको पुस्तकमा विश्वासको कर्ता येशू ख्रीष्टलाई हेरौँ भनेर कुरा हामी पाउँछौँ। 그래서 믿음은 예수님을 바라보는 것입니다. तर विश्वास चाहिँ येशूलाई हेर्नु येशूलाई पछ्याउनु हो। 믿음은 하나님 말씀에 대한 인간의 영의 반응이에요. अनि विश्वास भने चाहिँ परमेश्वरप्रति मानिसको जुन सोच छ मानिसको विचार भन्दा त्यो फरक कुरो विश्वास भने चाहिँ 우리는 내가 만져야 믿겠고 내가 봐야 믿겠고 내가 가져야 믿겠다고 생각을 감각적으로 믿습니다. हामीले विश्वास भने के गर्छौँ? जब मैले देख्छु जब मैले छुन्छु जब मैले प्राप्त गर्छु अनि मात्रै त्यहाँ म विश्वास गर्छु भन्ने प्रकार हामी सोच्छौँ शारीरिक विचारले सोच्दा। 제가 어제 고린도 후서 13장 5절 강조했죠. मैले हिजो तपाईँलाई दोस्रो कोरिन्थी 13को 5 पदमा तपाईँलाई जोड दिएर भनेको थिएँ 지금 너희 안에 예수 그리스도가 계신가 알지 못하면 버린 자라고 말씀했어요. के साँच्चै तिम्रो विश्वासमा दरिलो छौ त? तिमीमा येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा तिमीलाई निर्धोक छ? आफूलाई एउटा जाँचेर हेर त भनेर त्यहाँ लेखेको छ। 지금이라 그랬어요.
अहिले नि यदि हामी आफूलाई जाँचौँ त म मेरो विश्वास कस्तो छ ममा ख्रिस्ट येशू हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हामी के ढुक्क छौँ हामी 지금 내 안에 예수 그리스도가 계신 것을 믿음으로 알지 못하면 나중에까지 갈 것도 없어요. यदि अहिले हामीमा येशू प्रभु हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्दैनौँ विश्वास गरेर अनुभव गर्दैन भने त्यो चाहिँ के हुन्छ त्यो व्यर्थको जस्तो विश्वास भनौँ न नाममात्रको विश्वास हो 지금 내 심령이 천국이 아니고 지금 바로 지옥의 삶을 살고 있는 거예요. यदि हामीले त्यो कुरा अनुभव गर्न सकेनौँ अहिले मसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गरेको छैनौँ अनुभवै गर्दैनौँ भने हामी चाहिँ बाहिर भए जस्तै हो नरकमा भए जस्तै हो 내 안에 그리스도께서 살고 있는 사람은 어떤 문제가 와도 염려하지 않습니다. यदि हामीभित्र ख्रीष्ट येशू हुनुहुन्छ भन्ने कुरा हामी महसुस गर्छौँ र त्यो कुरामा हामी निर्ढक्क छौँ भने जस्तोसुकै हाम्रो अगाडि समस्या आए तापनि त्यो समस्यामा हामी जुधेर जान सक्छौँ त्यो समस्याले हामीलाई केही पनि गर्न सक्दैन 왜냐하면 किनभने 문제보다 더 크신 하나님의 말씀을 붙잡기 때문입니다. किनकि त्यो समस्याभन्दा ठुलो परमेश्वर येशू ख्रीष्ट हाम्रो बिचमा हुनुहुन्छ र उहाँको वचन हामीले पक्रेको कारणले गर्दा 하나님의 말씀은 모든 문제의 해결책, 해답입니다. परमेश्वरको वचन चाहिँ सबै प्रकारको समस्यालाई समाधान गर्न सक्ने समाधानको पुस्तक हो 그리스도인들이 능력 없이 사는 것은 믿음의 원리를 잘 모르기 때문입니다. इसाईहरू शक्ति बिना जिउनु भने चाहिँ विश्वासको सिद्धान्तलाई नबुझेको 정신 똑바로 차리십시오. 이 시간에 एकदमै सचेत भएर रहनु होला सचेत रहनुहोस् हल्ला नगर्नुहोस् 믿음의 원리를 알기 위해서는 첫 번째 말씀 공부해야 돼요. विश्वासको सिद्धान्तलाई थाहा पाउनको लागि हामीले के गर्नुपर्छ पहिलो स्टेप के हो परमेश्वरको वचनलाई हामीले पढ्नुपर्छ 믿음은 지절로 생기는 거 아닙니다. विश्वास त्यत्तिकै आउने कुरा होइन 믿음은 무조건 믿는 것이 아닙니다. विश्वास चाहिँ त्यत्तिकै विश्वास गर्ने कुरो होइन 말씀을 알아야 말씀의 수준만큼 믿을 수 있어요. जब हामी वचन पढ्छौँ वचन हामी थाहा गर्छौँ अनि त्यो वचन जब बुझ्दै जान्छौँ त्यो वचनले हामीलाई विश्वासको परिपक्वतामा ल्याउँछ 우리 유목사님도 많이 강조하셨어요. 믿음은 들음에서 난다고. अनि यहाँका पास्टर युले पनि भन्नुभयो विश्वास चाहिँ सुनाइबाट आउँछ भनेर 그 말씀만 다른 것들 빼고 오직 말씀만 믿는 것이 성경적인 믿음입니다. अनि वचनलाई विश्वास गर्नु भनेको चाहिँ बाइबलमा लेखिए अनुसारको बाइबलले विश्वास हो 말씀을 정확하게 알아야 되기 때문에 공부한 담임 목사님이 꼭 필요한 것입니다. अनि वचनलाई सठिक प्रकारले बुझ्नुपर्ने भएको कारणले गर्दा चाहिँ अध्ययनशील अध्ययन गरेको तालिम लिएको पढेको व्यक्ति चाहिन्छ पास्टर हुनको लागि नेतृत्व गर्नको लागि 그 담임 목사님들은 내 양의 수준을 알고 계세요. अनि मण्डलीका गुरुबाहरूलाई चाहिँ के हुन्छ सधैँ आफ्नो मण्डलीको अवस्थालाई थाहा पाएको हुन्छ उहाँले 그래서 그 양의 부족한 부분에 보충을 위해서 자꾸 반복적인 설명을 해요. त्यही भएर कमजोर के कुरामा कुन पक्षमा कमजोरी छ मण्डली परेर भन्ने कुरा बुझेर त्यो कमजोरी पक्षलाई चाहिँ उठाउनका लागि त्यो प्रकारको उहाँले वचन दिनुहुन्छ परमेश्वरबाट आएको वचन 그래서 그 말씀이 그 양의 심령에 새겨지도록 인도해 주십니다. त्यही भएर अनि के गर्नुहुन्छ त्यो वचनले उसको हृदयमा विश्वासीको हृदयमा काम गरेको हृदयमा रहेको भन्ने प्रकारले हामी के गरेका छौँ अगुवाले पास्टरले त्यो प्रकारले वचन हामीले दिइरहेका छौँ 하나님 말씀이 머리에 지식만 있으면 바람에 나는 겨라 그랬습니다. यदि परमको वचन हामीले बाहिर सामान्य ज्ञानको तरिकाले मात्रै लिएको छ भने चाहिँ के हो त्यो हावामा उडे जाने जस्तै प्रकारको त्यो केही समय फेरि भुलिजान्छौँ 믿음이 우리 거듭난 영에 있을 때 그것은 진짜 믿음이라고. अनि जब हाम्रो विश्वास चाहिँ हाम्रो नयाँ जन्म भएको तरिकाको हाम्रो त्यो तरिकाले दिएको छ भने चाहिँ त्यो विश्वास चाहिँ पक्का विश्वास हो 믿음의 원리를 알려면 두 번째로 믿기로 선택해야 돼요. 내가 विश्वासको त्यो सिद्धान्तलाई बुझ्नका लागि बुझ्ने दोस्तो अघि हामीले हेरौँ वचन अध्ययन गर्नुपर्छ अनि अर्को कुरा त्यो भन्छ 그리고 सन्तेक दोस्रो कुरा चाहिँ हामीले रोज्नुपर्छ 선택한 말씀을 내가 믿겠다고 결단을 해야 됩니다. अनि त्यो हामीले चुनेको वचनलाई म विश्वास गर्छु यो वचनमा म विश्वास गर्छु भन्ने प्रकारले हामीले त्यो प्रकारको निर्णय गर्नुपर्छ 믿음의 세 번째 원리가 विश्वासको तेस्रो सिद्धान्त चाहिँ 이것은 너무나 중요한 것이에요. यो महत्त्वपूर्ण कुरा छ 믿는 것을 내가 말해야 됩니다. अनि विश्वास गरेको कुरा हामीले भन्नुपर्छ बोल्नुपर्छ 말하는 것은 씨를 심는 거하고 똑같아요. बोल्नु भनेको चाहिँ बिउ रोपेको जस्तै हो 씨를 심지 않으면 거두기를 못합니다. हामीले बिउ रोपेनौँ भने छर्नौँ भने हामी कटन गर्न सक्दैनौँ 우리가 말을 하는 것을
믿음을 풀어놓는다고 말하는 것입니다. अनि हामीले भन्ने जब बोल्छौँ भने बोलेको कुरा चाहिँ त्यो विश्वासलाई हामीले उकेल्नु हो, विश्वासलाई छर्नु जस्तै हो. 믿음을 말을 하지 않고 풀어놓지 않으면 역사가 없습니다. विश्वास हामीमा छ भन्छौँ तर विश्वास छ भने हामी त्यही प्रकारको बोल्दैनौँ भने र विश्वासलाई हामीले व्याख्या गर्दैनौँ, त्यसलाई चाहिँ प्रश्न पार्दैनौँ भने त्यसले केही पनि गर्दैन फेरि. 여러분들이 믿는 수준만큼 담대하게 풀어놓을 수 있어요. त्यो तपाईँमा जुन प्रकारको विश्वास छ, विश्वाससँग तपाईँले बोल्नुपर्छ, त्यसलाई प्रकट गर्नुपर्छ. 믿음의 원리에서 마지막으로 꼭 알아야 되는 것이 있습니다. विश्वासको सिद्धान्तमा अन्तिम हामीले थाहा गर्नुपर्ने कुरा अर्को एउटा पोइन्ट छ. 따라하세요. 믿음은 결코 실패하지 않는다. मलाई सँगै भन्नुहोस्, विश्वास चाहिँ असफल हुन्न. विश्वास असफल हुन्न. 왜냐하면 किनभने 하나님 말씀이 진리이기 때문이에요. परमेश्वरको वचन सत्य हो. 우리는 진리 말씀이 절대로 변하지 않는다는 것을 알고 믿음의 말을 합니다. परमेश्वरको वचन चाहिँ अपरिवर्तनशील छ, परिवर्तन छैन भन्ने प्रकारले त्यो वचनलाई हामीले पक्रेर हामीले बोल्नुपर्छ. जे बोलेको त्यो कुरा पुरा हुन्छ भन्ने तरिकाले बोल्नुपर्छ. 그래서 믿음은 법이에요. 사망의 법도 될 수 있고 생명의 성령의 법도 되는 거예요. त्यही त विश्वास भने एउटा के हो, एउटा नियम जस्तै हो. त्यो चाहिँ एउटा मृत्युको नियम अनि जीवनको नियम. त्यसले जे कुरा बोल्छ त्यसले जीवन पनि दिन्छ, त्यसले मृत्युमा पनि पुर्याउँछ. 법은 법대로 할 때 효과가 있는 것입니다. नियम भनेको जुन नियमलाई हामीले पालन गर्छौँ, नियम अनुसार हामी चल्छौँ भने त्यो नियमले नियम अनुसार चल्नुपर्ने हुन्छ. नियम भनेको नै नियमलाई पालन गर्ने कुरा हो. 자연 법칙에서도 씨는 물을 주고 심고 물을 줘야 자라게 돼 있어요. संसारको नियम पनि के छ, कुनै पनि बिरुवामा पानी हामी लगाउँछौँ भने त्यो रोपेको बिउहरू बिस्तारै उम्रिँदै जान्छ, बढ्दै जान्छ. 그래서 여러분들이 믿음으로 말하는 것은 물 주는 거하고 같습니다. त्यो तपाईँले विश्वास अनुसार तपाईँले बोल्नु भने चाहिँ त्यो बिरुवामा पानी हाले जस्तै हो. 계속 믿음이 성장하면서 말로 그 믿음을 나타내요. निरन्तर तपाईँको विश्वासमा वृद्धि हुँदै जानको लागि चाहिँ जुन कुरा विश्वास गर्नु छ त्यो कुरा चाहिँ तपाईँले बोल्दै जानुहोस्, प्रकट गर्नुहोस् बोलीद्वारा. 언제까지? 될 때까지. कहिलेसम्म? त्यो पुरा नहुन्जेलसम्म. 씨를 심었다고 바로 열매가 나오는 거 बिउ 아니에요. रोप्ने बित्तिकै तुरन्तै फल फलिहाल्दैन. 시간이 걸릴 수 있어요. समय लाग्न सक्छ, समय लाग्छ निश्चय नै. 그러나 내 말이 아니라 하나님의 진리의 말씀을 심었기 때문에 반드시 말씀의 열매를 맺어요. तर हामी पनि जब विश्वासद्वारा कुनै बिउ रोप्छौँ भने हामीले परमेश्वरको वचन रोपेको कारणले गर्दा निश्चय नै त्यो रोपेको वचन एक दिन उम्रिन्छ र त्यसले फल फलाउँछ. 우리는 믿음으로 시작했지만 중간에 너무나 쉽게 포기함으로 믿음을 놓치게 됩니다. हामी विश्वास अनुसार सुरुवात गर्छौँ, रोप्छौँ, तर बिचमा के गर्छौँ, बिचमा आएर आधी बाटैमा आएर हामी के गर्छौँ, छोडी पठाउँछौँ. 믿음은 절대 실패할 수 없다는 거 꼭 기억하시기 바랍니다. तपाईँले याद गर्नुहोस्, विश्वास चाहिँ असफल हुँदैन भन्ने कुरा याद गर्नुहोस्. तर हामी के गर्नु पर्यो, त्यो विश्वासमा लागिरहनु पर्यो, पक्रिरहनु पर्यो वचनलाई. 그러면 이제 무엇을 말할 것인가에 대한 의문이 생겨요. अब त्यसो हो भने के कुरा विश्वास अनुसार के कुरा बोल्ने त अब. 제가 어제 고린도전서 2장 12절을 말씀드렸습니다. मैले यो पहिलो कोरिन्थी 2:12 पद तपाईँलाई बताएका थिएँ. 고린도전서 2장 12절 말씀을 찾으세요. पहिलो कोरिन्थी 2:12 우리가 पछाडि छ. 무엇을 내 입으로 말할 것인가? 내가 세상 말로 아프다, 죽겠다, 힘들다 이런 말 하지 마십시오. अनि हामीले के बोल्ने, हाम्रो ओठले जिब्रोले के बोल्छौँ, जहिले पनि हामीले असफल हुने कुरा, नेगेटिभ कुरा, ओहो गाह्रो छ, हुँदैन होइन, यस्तो उस्तो भनेर खालि नेगेटिभ कुरा मात्रै बोलिरहेको छौँ. नकारात्मक कुरा हामीले बोल्नु हुँदैन. 하나님 말씀 안에는 그런 말 없습니다. परमेश्वरको वचनभित्र परमेश्वरको राज्यमा त्यो कुरा हुँदैन. 고린도전서 2장 12절 पहिलो कोरिन्थी 2:12 पद म पढ्छु, त्यहाँनिर सुन्नुहोस् सबैको लागि. अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ. 우리는 세상의 영을 받은 자들이 아니고 세상의 영을 받은 자는 여기 들어올 수가 없어요. हामीले संसारका आत्मा पाएका छैनौँ, तर परमेश्वरले दिनुभएका वरदान बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ. संसारका आत्मा पाएका मान्छेहरू यस ठाउँमा आउँदैन, प्रभुको त्यहाँ आउँदैन. 하나님의 성령을 받았기 때문에 이 말씀이 들리는 것입니다. यो परमेश्वरको आत्मा हामीमा भएको कारणले गर्दा चाहिँ परमेश्वरको वचन यो बोली कुरा हामीले बोलिरहेका छौँ, तपाईँले सुनिरहनु भएको छ. 우리 안에 계신 성령님은 우리가
하나님이 은혜로 주신 것들을 알게 해주세요. हामी भित्र परमेश्वर आत्मा हुनु भएकाले गर्दा चाहिँ उहाँले हामीलाई अनुग्रह गरेर हामीलाई जे कुरा दिनुभएको छ त्यो कुरा उहाँले महसुस गराउनुहुन्छ, हामीलाई त्यो बुझ्ने बनाउनुहुन्छ, थाहा गर्ने बनाउनुहुन्छ। 그 하나님의 은혜로 주신 것들을 말하지 않으면 믿음이 있는지 없는지 알 수 परमेश्वरले 없어요. अनुग्रह गर्नुभएर हामीलाई त्यो दिनुभएको कुराहरूलाई हामीले विश्वास गरेर बोल्नुपर्छ। त्यो बोलेन भने त्यसको कुनै अर्थ हुँदैन। 그 은혜로 주신 것들을 말을 할 때 마음으로 믿어지고 입으로 시인하는 जब परमेश्वरले दिनुभएको कुरा जब हामी मुखले त्यो कुरा बोल्दछौँ भने चाहिँ त्यो कुराको हामी भित्र विश्वास गरेर मुखले त्यो कुरा स्वीकार गर्छौँ भने 우리가 구원을 받고 믿음이 효과 있게 하는 अनि के 것이죠. हुन्छ जब हृदयमा विश्वास गर्छौँ र मुखले स्वीकार गर्छौँ भने त्यो चाहिँ के हो त उद्धार पर्ने कुरा चाहिँ त्यो हो। त्यहाँबाट हामीले यसोलाई विश्वास गर्दा पनि उहाँ चाहिँ परमेश्वरले मेरो निम्ति पठाउनु भएको, मेरो पापको निम्ति मर्नुभयो, गाड्ने त्यसको दिन बहुत उठ्नुभयो भनेर हामी यहाँ भित्रबाट विश्वास गरेर हामीले मुखले उकाल्छौँ भने मुखले स्वीकार गर्छौँ भने हामीले उद्धार पाउँछौँ भन्ने कुरा छ। 제가 어제도 여러분들에게 강조한 것이 있습니다. मैले हिजो तपाईँलाई जोड दिएर भनेको थिएँ 우리가 거듭남에 대해서 확실히 아는 것이 너무나 중요해요. नयाँ जन्मको बारेमा हामीले सही प्रकारले सठिक प्रकारले बुझ्नुपर्छ। 거듭남은 예수님이 십자가를 지시기 전에 우리의 죄인의 상태에서 의인으로 온 것입니다. 거듭날 때. नयाँ जन्म पाएको भन्ने कुरा चाहिँ के हो भने ध्यान दिएर सुन्नुहोस् है। एकछिन 우리가 사망의 자리에 있던 우리를 옮겨서 생명의 자리로 옮겨 놓으셨어요. ध्यान दिनुहोस् ल। मेरो आँखा चाहिँ 우리의 모든 दुईटा छ तर यहाँ धेरै छ है। मेरो आँखा धेरै देखिरहेको छु, मेरो कान दुईटा छ, धेरै जस्तो छ है। मेरो कान धेरै तपाईँको आवाज सुनिरहेको छु, आँखाले देखिरहेको छु, कहाँ के गर्दै हुन्छ भने यता ध्यान दिएर सुन्नुहोस् ल। ध्यान दिएर सुन्नुहोस् है त। 그리고 우리의 모든 저주, 가난, 질병, 지옥 가는 문제까지 예수님이 축복으로 바꿔놓은 것이 이게 거듭남입니다. नयाँ जन्म पाएको भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई विश्वास गर्नुभन्दा अगाडिको जुन संसारमा थियौँ, जुन जीवनमा थियौँ, त्यो जीवनबाट फनक फर्किनु हो। यसुलाई विश्वास गरेर यसुको संसारबाट ईश्वरीय राज्यमा म प्रवेश गरेको छु भन्ने कुरा हो। अब मेरो हिजोको सबै पापहरू, मेरो अधर्महरू प्रभुले क्षमा गरिदिए सक्नु भएको हो भन्ने कुरामा हामी के गर्नु दृढता हुनु पर्यो। नयाँ जन्म भने चाहिँ के हो? यसुलाई विश्वास गरेपछि संसारमा एकपल्ट हामी आमाबाबाट जन्म्यौँ र यसुलाई विश्वास गरेपछि स्वर्गीय राज्यको नागरिक हक हामीले पायौँ। स्वर्गीय राज्यको नागरिक सन्तान हामी सन्तान भएको छौँ। त्यसैले नयाँ जन्म भने त्यो हो। 그래서 거듭날 때 우리는 마귀 사단이 거듭나기 전에 우리는 이 땅에 속한 자로 살 때는 마귀 사단이 언제나 우리를 바보로 알고 괴롭혔어요. हामी प्रभुलाई विश्वास गर्नुभन्दा हामीले नयाँ जन्म पाउनुभन्दा चाहिँ बाहिर संसारले शैतानले जहिले पनि हामीले उसले के गर्छ हामीलाई प्रयोग गरिरहेको हुन्थ्यो, हामीले चलाइरहेको हुन्थ्यो। 왜냐하면 육신으로 살았기 때문에 किनकि हामी शरीरमा जिएको कारणले गर्दा उसले हामीलाई जहिले पनि प्रयोग गरिरहेको हुन्थ्यो। 그 결과는 사망의 열매를 त्यसको 맺을 परिणाम के हो त? मृत्यु हो। उसको परिणाम चाहिँ संसारमा जिउनु भने चाहिँ मृत्यु हो। 그러나 거듭나는 그 순간에 하나님은 우리를 영의 차원으로 하나님의 차원으로 살 수 있도록 하나님의 생명까지 주셨어요. तर जब हामीले नयाँ आत्मा नयाँ जन्म पाउनु भने चाहिँ येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि संसारबाट परमेश्वर राज्यको नागरिक रूपमा हामी आइसकेका छौँ। आत्मा मरेको थियो, प्रभु येशूको द्वारा हाम्रो आत्मा फेरि पुनर्जीवित भएको छ। परमेश्वरको राज्यमा परमेश्वरको स्थानमा परमेश्वरले हामीलाई उठाइसक्नु भएको हुन्छ। 그래서 거듭나기 전에는 내가 육으로 살았지만 거듭난 이후에는 육으로 살지 않습니다. हामी नयाँ जन्म पाउनुभन्दा अथवा यसलाई सजिलो भाषा भनेर उद्धार पाउनुभन्दा अगाडि संसारमै थियौँ, संसारमा चल्थ्यौँ। भने अब नयाँ जन्म पाएपछि उद्धार मुक्ति पाएपछि संसार अन्थको जीवन जिउने होइन, परमेश्वरलाई मन पर्ने, परमेश्वरलाई महिमा हुने तरिकाको जीवन जिउनुपर्छ। 거듭난 나는 진짜 영이고 변화되어야 될 혼을 가지고 이 몸 안에 지금 살고 있는 것입니다. अब हामी नयाँ जन्म पाएपछि के हुन्छ? हामी उहाँको आत्मा हामीमा भएको कारणले चाहिँ यसो हेर्दा चाहिँ यो शरीर छ तर आत्माको बसमा हामी चल्नुपर्छ। परमेश्वरलाई महिमा हुने प्रकारले जीवन जिउनुपर्छ। 그래서 여러분들 안에 하나님의 영이 있어야 하나님의 사람이에요. त्यो तपाईँभित्र परमेश्वरको आत्मा साँच्चै जीवित छ भने मात्रै हाम्रो आत्मा मरेकोबाट जीवित पारिसक्नु परमेश्वरले हाम्रो आत्मा जीवित हुँदा चाहिँ हामी परमको मानिसहरू हुन्छौँ, परमको जनहरू हुन्छौँ। 지금 여기 앉아 계셔도 내 속에 하나님의 영이 있다는 것을 모르면 구원받지 않은 사람입니다. यदि तपाईँहरू यहाँ अहिले पनि यहाँ हुनुहुन्छ, ममा परमेश्वरको आत्मा हुनुहुन्छ भन्ने कुरा तपाईँलाई अनुभव छैन, आवाज छैन भने चाहिँ नयाँ जन्म पाएको जस्तो होइन। त्यो चाहिँ 구원받은 사람은
이전 사람이 아니라 새로운 피조물이에요. जब हामी नयाँ जन्म पाएको भने चाहिँ जब हामी यसो कुरा विश्वास गरेपछि हिजोको कुरा पुरानो कुरा बित्दै गए अब हेर नयाँ भएको छ भनेको जस्तै हो 완전히 다른 차원의 하나님의 생명과 본성을 가지고 있는 그런 차원의 사람을 하나님이 만들어 놓으셨어요. परमेश्वरले हामीलाई अर्कै अस्तित्वमा हामीलाई उठाइसक्नु भएको छ संसारभन्दा परमेश्वरको स्थानमा हामीलाई उद्धार मुक्ति पाएपछि यसलाई विश्वास गरेर त्यो स्थानमा हामीलाई हाम्रो आत्मामा प्रभुले हामीलाई उठाउनुहुन्छ 그 하나님의 생명을 가지고 새로운 피조물로 사는 사람은 오직 말씀에 반응하고 삽니다. अनि नयाँ जन्म पाएका मान्छे परको आत्मासँग चलाएको मान्छेहरू चाहिँ नयाँ भएको कारणले चाहिँ परमेश्वरको वचन अनुसारको जीवन जिउनुपर्छ 그런 사람을 믿음으로 사는 사람이라고 해요. त्यस्तो मान्छेलाई चाहिँ विश्वास अनुसार जिउने मानिसहरू भनेर भन्न सक्छौँ 그리고 믿음으로 압니다. 모든 저주로부터 이미 해방받았다는 것을 알 수 있어요. अनि विश्वास गरेर केही विश्वास गर्छ भने हिजोको मेरो सबै पाप र अझबाट मैले छुटकारा पाइसकेको छु भन्ने कुरा हामी विश्वास गर्न सक्छौँ 그 권리는 사람이 준 것이 아니라 예수 그리스도가 핏값으로 우리에게 주신 것입니다. त्यो कुरा हामीले कसरी प्राप्त गरौँ त हामीद्वारा होइन प्रभु येशूले हामीलाई त्यो संसारबाट निकाल्नुभयो उहाँको रगतद्वारा हामीलाई हाम्रो प्रायश्चितको मूल्य उहाँले तिरिदिनु भएर आज हामी त्यहाँबाट संसारबाट हामी अलग ईश्वरीय राज्यमा हामी प्रवेश गर्न सकेका छौँ 그 권리 안에 하나님의 자녀로서 예수 그리스도와 함께하는 공동 상속권을 우리가 가지고 있어요. अनि अहिले त्यो हामी जुन अधिकार हामीले पाएको छौँ परमेश्वर सन्तान हुने अधिकार पाएको छौँ त्यो चाहिँ येशूमा भएको जुन कुरा महिमा छ येशूमा हुने महिमामा हामी प्रवेश गरिसकेका छौँ 그래서 하늘에 속한 모든 영적인 복과 신령한 모든 경건에 속한 복을 이미 다 주셨어요. अनि स्वर्गमा त्यो अधिक जुन आशिष छ येशू प्रभुमा जुन महिमा छ जुन कुरा त्यहाँ छ त्यो कुरा येशू प्रभुलाई विश्वास गर्दाखेरि हामीले नयाँ जन्म पाउने बित्तिकै स्वर्गीय आशिष हामीले पाइसकेका छौँ 그 복 안에 있는 우리는 반드시 승리합니다. त्यो कारण त्यो आशिषभित्र रहेका हामीहरू चाहिँ विजय हुनुपर्छ विजय हुनेछौँ आमेन 왜냐하면 내 안에 계신 분이 세상에 있는 이 마귀 사단보다 더 크시기 때문이에요. किनकि मभित्र हुनुहुने जो हुनुहुन्छ संसारको शैतानहरू भन्दा शैतानको शक्तिभन्दा उहाँ महान हुनुहुन्छ आमेन 지금 우리의 영적인 위치는 하나님 우편에 예수님과 함께 앉아 있어요. अनि हाम्रो आत्मिक स्थान चाहिँ हाम्रो आत्मा चाहिँ कुन स्थानमा छ येशू प्रभु हामीभन्दा अघि गइसक्नु भएको छ र परमेश्वरको सिंहासनको दाहिनेपट्टि बस्नु भएको छ त्यहाँ नै हाम्रो आत्मिक स्थान चाहिँ त्यहाँ हो 그 예수의 이름은 모든 이름 위에 뛰어난 이름이에요. अनि येशूको नाउँ चाहिँ सबै नाउँभन्दा उच्च नाउँ हो आमेन 그 승리하는 이름을 우리에게 사용하라고 마음껏 사용하라고 우리에게 अनि त्यो उच्चको नाउँ विजय नाउँ येशूको नाउँलाई हामीलाई प्रयोग गर भनेर उहाँले भन्नुभएको छ येशूको नाम हामी के गर्छौँ हामी जे गर्दा पनि येशूको नाम हामी गर्छौँ बुझ्नुभयो नि 하나님은 우리를 돌보고 계세요. परमेश्वरले हामीलाई हेरिरहनु भएको छ 그래서 정말 하나님이 은혜로 주신 것들 그것을 알고 거듭난 내가 누구인지를 알아야 돼요. अनि परमेश्वरले अनुग्रह गरेर दिनुभएको हामीले दिनुभएको कुरा हामीले थाहा पाउनुपर्छ र म उद्धार नयाँ जन्म पाएको मान्छे हो भन्ने कुरा हामीले स्पष्ट हामीले सधैँ थाहा पाएको हुनुपर्छ अनुभव गरेको हुनुपर्छ 그렇고 말로 고백하는 거 अनि हामीले मुखले स्वीकार गर्नुपर्छ बोल्नुपर्छ 나는 거듭났습니다. म चाहिँ नयाँ जन्म पाएको हुँ 나는 구원 받았습니다. मैले आशिष पाइसकेको छु 나는 새로운 म 피조물입니다. नयाँ सृष्टि हुँ 나는 해방되었습니다. म छुटकारा पाइसकेको मानिस हुँ 나는 속량 받았습니다. मैले पवित्र आत्मा पाइसकेको छु 나는 축복 받았습니다. मैले आशिष पाइसकेको छु 나는 승리자입니다. म विजयी हुँ विजयी मानिस हुँ 우리 고백하는 자세가 중요합니다. यो प्रकारले हामीले स्वीकार गर्नुपर्छ स्वीकार गर्ने चाहिँ महत्त्वपूर्ण कुरा हो 기도할 때 고백하면서 प्रार्थना गर्दा स्वीकार गर्दै 사단아 너는 나를 속일 수가 없어. शैतान तैँले मलाई ठक्याउन सक्दैनस् 나는 이제 말씀을 안다. मलाई अब वचन थाहा छ 내가 누군지 알아. म को मलाई थाहा छ 너는 절대 나를 해볼 수 없어. तैँले मलाई केही गर्न सक्दैनस् अब 그 자리에 딱 서서 절대 움직이면 안 돼. त्यो अवस्थामा हामी उभिनुपर्छ त्यो प्रकारको निश्चयतामा त्योबाट हामी ढलपल हुनु हुँदैन 이것이 믿음으로 사는 사람의 यो 자세예요. चाहिँ विश्वासमा जिउने मानिसको अवस्था चाहिँ यो हो 하나님 말씀은 진리이기 때문에 반드시 역사하십니다. परमेश्वरको वचन सत्य भएको कारणले गर्दा त्यो सत्य वचनलाई पक्रेर जब बोल्छौँ नि त्यो वचनले काम गर्छ 하나님께서 이미 다 이루셨습니다. परमेश्वरले सबै कुरा पुरा गरिसक्नुभयो सबै कुरामाथि विजय भइसक्नुभयो प्रभु येशू
하나님께서는 예수님을 이 땅에 보내셔서 내가 다 이뤘다고 하시고 이제 하늘로 돌아가셨어요. अनि प्रभु परमेश्वरले संसारमा यसलाई पठाउनु भयो उहाँले जब क्रुसमा आफ्नो प्राण त्याग्ने बेलामा भन्नुभयो मैले अब सबै सिद्धियो सबै पुरा भयो भनेर भन्नुभयो उहाँ प्राण त्याग्नु भयो 그 하나님은 만유가 되시기 때문에 말씀으로 온 세계를 다스리고 통치하고 अनि 계십니다. परमेश्वर वचन हुनुभएको कारणले चाहिँ वचनद्वारा उहाँले सारा संसारलाई के गर्नुभयो सृष्टि पनि गर्नुभयो वचनद्वारा उहाँले संसारलाई नियन्त्रण गर्नुहुन्छ 우리 베드로후서 1장 3절 한번 찾아보세요. दोस्रो पत्रुस 1को 3 पद हेरौँ त 베드로후서 1장 3절. दोस्रो पत्रुस 1को 3 पद 제가 어제 민놈 성도가 하나님 말씀 잘 모르고 이해하지 못하는 거 자랑할 일 아니라고 했습니다. मैले चाहिँ तपाईँलाई के भनेको थिएँ हामी विश्वासित हो भन्छौँ तर वचन पढेको वचन पनि थाहा छैन वचन बुझेकै छैन भने म विश्वासी हुँ भनेर गर्व गर्नु पनि के हो एक प्रकारको के भन्नु गर्व गर्नु पनि बेकाममा हो जस्तै मैले तपाईँलाई हिजो भनेको थिएँ 그것은 부끄럽고 수치스러운 일. त्यो चाहिँ लाजमर्दो कुरो परमेश्वर जन हुँ भन्छौँ म इसाई भन्नु वचनै थाहा छैन हो त्यो भयो के अर्थ भन्दा हाम्रो लाजमर्दो कुरो भयो नि त प्रभुको जान त वचन थाहा पाउनु पऱ्यो नि 우리가 믿음이 없어서 어린아이와 같이 젖만 먹었으면 안 돼요. अनि हामी विश्वासी भएपछि चाहिँ सधैँ नानी जस्तै आमाको दुध मात्रै खाइरहने प्रकारको त्यो कलिली अवस्था रहिरहनु हुँदैन बाल्य अवस्था जस्तो गइरहनु हुँदैन 빨리빨리 믿음이 성장해서 हामी विश्वासमा बढ्दै बढ्दै वृद्धि हुँदै जानुपर्छ 하나님의 말씀이 어렵더라도 단단한 식물 내가 소화해내기 어려운 말씀이라도 이해할 수 있는 그 믿음의 분량이 자꾸 커져가야 돼요. अनि परमेश्वरबाट छिटो छिटो खोज्ने परमेश्वरलाई बुझ्ने अनुभव गर्न सक्ने त्यो प्रकारको हाम्रो विश्वास चाहिँ बढ्नुपर्छ छिटो छिटो 그렇지 않으면 하나님 앞에 책망받습니다. यदि त्यो गर्न सकेन भने जब पऱ्यो अगाडि हामी उभिन्छौँ हामी लज्जित हुन्छौँ 하나님은 말씀이세요. परमेश्वर वचन हुनुहुन्छ 우리가 말씀하고 똑같은 그 체질로 바뀌어주려고 해요. अनि हामी त्यो वचनलाई विश्वास गरेर वचन अनुसार चाहिँ हामी चल्नुपर्छ 우리 베드로서 1장 3절 읽겠습니다. 시작. दोस्रो पत्रुस 1को 3 पद पढौँ त हामी सबैले पढ्नु पाउनुभयो भने छैन भने म पढ्छु सुरु आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ आमेन 하나님이 우리에게 주신 생명은 하나님과 절대 분리 떨어질 수 없는 부활의 생명을 주셨어요. परमेश्वरले हामीलाई दिएको त्यो जीवन चाहिँ परमेश्वरबाट अलग नहुने छुट्टिन नसक्ने त्यो जीवन दिनुभएको छ येशू ख्रीष्ट पुनरुत्थान भएपछि हुनुभएपछि त्यो जीवन हामीलाई दिनुभएको छ 우리 속에 하나님은 하나님과 똑같은 그 신적인 생명을 주셨습니다. हामीलाई परमेश्वरले उहाँमा भएको जुन जीवन थियो त्यो जीवन आज हामीलाई दिनुभएको छ 하나님의 생명은 아플 수도 없고 죽을 수도 없고 망할 수도 없고 अनि परमेश्वरको जीवन चाहिँ त्यो बिमारी पनि हुँदैन मर्न पनि सक्दैन अनि त्यो पतन हुन पनि सक्दैन 우리가 동일한 생명을 받았기 때문에 하나님의 그 DNA 내가 아버지라고 부르는 거예요. परमेश्वरमा भएको त्यो जीवन हामीमा भएको कारणले गर्दा त्यो डिएनए हामीमा भएको गर्दा हामीले उहाँलाई अब्बा पिता भनेर पुकार्न सक्छौँ 오늘 베드로후서 여기 말씀해 보면 하나님이 우리에게 주신 것은 경건에 속한 모든 것을 주셨다는 것입니다. अनि यहाँनिर भर्खर हामीले पढ्यौँ परमेश्वरले हामीलाई उहाँमा भएको त्यो सबै कुरा हामीलाई दिनुभएको छ 경건에 속한 것은 하나님의 성품이에요. त्यो भनेको त उहाँको स्वभाव 하나님의 성품은 의와 거룩입니다. परमेश्वरको स्वभाव भनेको चाहिँ धार्मिकता र सिद्धता हो शुद्धता हो पवित्रता हो 내가 나를 볼 때 내가 의롭지 않고 내가 거룩하지 않다고 생각하지만 우리는 말씀을 보면서 아 나를 부르신 그 하나님이 나에게 이걸 주셨구나 이걸 알아야 돼요. हामीले आफूलाई हेर्दा चाहिँ के म धर्मी छु र म पवित्र छु र जस्तो लाग्छ तर हामीले वचनले के भन्छ धर्मी परमेश्वर पवित्र परमेश्वरको स्वरूप हामीमा अब जीवन आएको कारणले गर्दा चाहिँ हामी चाहिँ म चाहिँ धर्मी हो पवित्र हो भन्ने प्रकारले हामीले सोच्नुपर्छ 그래서 우리를 부르신 그분을 아는 지식이 없으면 절대 모릅니다.
तर हामीलाई बोलाउनु नै हामीभित्र हुनु नै परमेश्वरको बारेमा अहिले बुझेको छैन भने त्यो कुरा अहिले हामी म चाहिँ पवित्र हुँ म चाहिँ धर्मी हुँ भन्ने कुरा हामीले महसुस गर्न सक्दैनौँ। 그래서 이것을 여러분들에게 전하기 위해서 목사님들은 공부를 많이 하시고 오랜 시간 동안 말씀 앞에서 하나님과 독대하는 시간이 있어요. त यो कुरालाई सठिक प्रकारले बुझ्न चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, लामो समय वचन अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ, वचन प्रचार गर्ने, प्रभुको सेवा गर्ने, लामो समय प्रार्थना गरेर वचनलाई मनन गरेर अनि यो प्रकारले वचनको अगाडि हामी खडा हुनुपर्छ। 그 하나님의 말씀이 내 속에 들어와서 완전히 나와 하나 동일시되지 않으면 이 말씀이 전할 때 생명으로 나가지 않습니다. परमेश्वरको वचनलाई जब हामीले गहिरिएर बुझ्दैनौँ, त्यो वचनलाई पक्रेर हामीले त्यो वचनलाई पक्रिँदैनौँ र त्यो वचनलाई पक्रेर हामी बोल्दैनौँ भनेदेखि चाहिँ त्यो जीवनको कुरा, जीवनको सन्देश बाहिर त्यहाँ प्रकट हुन सक्दैन। 하나님의 말씀은 영과 생명이에요. परमेश्वरको वचन चाहिँ आत्मा र जीवन हो। 그 생명, 복음에는 하나님의 의가 나타납니다. त्यो जीवन जब हामी सुसमाचार सुनाउँछौँ भने त्यो सुसमाचारमा चाहिँ के हुन्छ? धार्मिकता त्यहाँ प्रकट हुनुपर्छ, धार्मिकता प्रकट हुन्छ। 사역자들은 하나님 말씀의 전문가가 돼야 되고 다른 것에 신경 쓰지 마십시오. अनि परमेश्वरको सेवक सेविका चाहिँ हाम्रो ध्यान चाहिँ प्रभुको वचन अध्ययन मनन र प्रचारमा हुनुपर्छ, अरू कुरामा हाम्रो ध्यान लाउनु हुँदैन। 세상과 다르게 사람들을 움직여가는 그 기술 트랙을 쓰지 마십시오. अनि संसारका मान्छेको जस्तै संसारका मान्छेले जसरी मान्छेले भेला गर्छ, विभिन्न आफ्नो तरिकाले विभिन्न मान्छेलाई अल्मल्याउँदै भेला गर्ने प्रकारको गर्छ, त्यो प्रकारको हामीले गर्नु हुँदैन प्रभुको सेवक सेविकाहरूले। 목사님들이 복음을 전할 때 성령께서 하나님의 그 생명과 그 하나님의 영이 움직이고 운행하셔서 각 사람에게 필요를 채우십니다. अनि प्रभुको सेवक सेविकाहरूले जब परमेश्वरको वचन हामी प्रचार गर्छौँ, प्रचार गर्ने सन्दर्भमा त्यहाँनिर चाहिँ परमेश्वरको आत्मा त्यहाँ भएको हुनुपर्छ। अनि उनीहरूले हाम्रो प्रचार सुनेर उनीहरूको हृदय जीवन परिवर्तन भएर उनीहरूले त्यो जीवनलाई पक्रिनुपर्छ। 아멘. आमेन। 우리 베드로는 우리의 부르심에 대해서 매우 중요하게 소중하게 말하고 있습니다. अनि यो पत्रुसको पत्रमा चाहिँ हाम्रो बोलावटको विषय लिएर महत्त्वपूर्ण तरिकाले यहाँ लेखेको हामी पाउँछौँ। 시간이 많지 않기 때문에 여러분들이 성구를 적으십시오. समय धेरै लामो नभइकन 베드로전서 2장 9절 찾지 तपाईँ लेख्नुहोस् 마시고 त दोस्रो पत्र पहिलो पत्र 2को 9 टिप्नुहोस् तपाईँले। 베드로전서 2장 9절에는 어두운 데서 우리를 불러내서 그의 귀한 빛에 우리가 들어가도록 불렀다 그러셨어요. पहिलो पत्र 2को 9 के लेखेको छ? अन्तिममा तिमीहरू होइन उहाँको के अरे वंशमा आएको छौ, राजकीय पुजारीगिरी पवित्र जाति निजी प्रजा भन्दै भन्दै आएको छ। अनि के भयो तिमीलाई अन्धकारमा उज्यालोमा बोलाउनु हुनेको तिमीले के गर? बोलाउने सर्वश्रेष्ठता तिमीले घोषणा गर भनेको छ। 우리의 부르심이 그냥 오다 가다가 불러진 것이 아닙니다. अनि हामीलाई परमेश्वरले बोलाउनु भएको कारण चाहिँ हामी त्यतिकै यात्रा गर्दै गर्दै ए आइज भनेर बोलाउनु भएको होइन। 우리는 누가 나를 전도해서 여기까지 왔겠지만 이것은 하나님이 창세전에 우리를 아시고 미리 보시고 불렀다고 하셨어요. अहिले हामी हेर्दाखेरि कसैको सुसमाचार कसैले प्रचार गरेको प्रचार सुनेर अथवा विभिन्न पुस्तक पत्र पत्रिका पढेको माध्यमद्वारा प्रभुलाई विश्वास गरेर आएका छौँ त्यो जस्तो लाग्छ यसो हेर्दा हो पनि। तर तपाईँ र मलाई पहिल्यै परमेश्वरले हामी सृष्टि हुनुभन्दा पहिल्यै हामी बोल्नुभन्दा पहिल्यै रोज्नु भएको थियो। 또 베드로전서 2장 21절 पहिलो पत्रुस 2को 2장 21절 2को 21मा 꼭 성구를 적어 놓으시고 그리스도를 본받아서 우리가 고난의 길을 같이 가도록 불렀다 그랬어요. अनि हामीलाई के भन्यो? यसैको निम्ति तिमीहरू बोलाइएको छौ, ख्रिस्टले पनि तिमीहरूको निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूको लागि एउटा उदाहरण छोडिजानुभयो। हामी किन बोलाएको छौँ? कष्ट भोग्नका लागि। ख्रिस्टले जसरी भोग्नुभयो त्यही प्रकार इसाई जीवन भनेको सजिलो छैन नि त। संसारले विभिन्न तरिकाले हामीलाई नकारात्मक टिका टिप्पणी गर्छ, हामीलाई अन्धकारको शक्तिले दुःख दिइरहेको हुन्छ। 우리를 믿음의 공동 상속자가 되게 하기 위해서는 축복도 같이 주시지만 고난도 함께 주십니다. अनि हामी विश्वासीहरूलाई परमेश्वरले आशीष दिनुहुन्छ, साथसाथै हामीले कहिलेकाहीँ कष्टमा भएर पनि हामी हिँड्नुपर्ने हुन्छ। 근데 이 고난은 우리가 넉넉히 이긴다고 했었어요. तर कष्टमाथि जब विश्वासमा उभिन्छौँ, वचनलाई पक्रिन्छौँ भने कष्टमाथि हामी विजयी हुन्छौँ। 내 삶에 어떤 고난이 온다 할지라도 믿음은 절대 실패하지 않는다. मेरो जीवनमा जस्तोसुकै प्रकार कष्ट र परीक्षा आए तापनि
ममा भएको विश्वास चाहिँ असफल हुँदैन, त्यो माथि म विजय हुन्छु भन्ने प्रकारको दृढ विश्वासमा हामी खडा हुनुपर्छ। आमेन। 그것이 믿음으로 돌파하고 나가는 것이죠. त्यही कुराले यो विश्वासलाई पक्रेर अगाडि बढ्नु भनेको नै यही हो। 그리고 베드로전서 3장 9절에도 पहिलो पत्रुस 3को 9 पदमा पनि 우리는 욕을 먹고 핍박을 받는다고 했어요. अनि हामीले त्यहाँ विभिन्न प्रकारको निन्दाहरू भोग्नुपर्ने हुन्छ, हामीले कष्ट सहनु पर्ने हुन्छ भनेको त्यहाँ लेखेको छ। 예수 믿는 우리가 욕을 먹고 핍박을 받을 때도 우리 같이 욕하는 사람 아닙니다. अनि येशू प्रभुले पनि धेरै प्रकारको निन्दा कष्ट सहनु भयो, तर उहाँले त्यो निन्दा कष्ट गाली सहनु खानुपर्ने उहाँ हुनुहुन्न थियो। 오히려 그 사람들을 축복해 주세요. प्रभुले जसले प्रभुलाई निन्दा गरे, जसले प्रभुलाई त्यहाँनिर गाली गरे, प्रभुले के गर्नुभयो, उनीहरूलाई उल्टे आशिष दिनुभयो। 하나님은 우리의 말로 그들을 축복해 줄 수 있는 축복의 통로로 우리를 부르셨어요. अनि परमेश्वरले चाहिँ हामीलाई उनीहरूले हामीलाई जे गर्छन् त्यही गर्नको लागि होइन, उनीहरूलाई उल्टे आशिष दिनको लागि बोलाउनु भएको। 그리고 베드로전서 5장 10절 पहिलो पत्रुस 5को 10 पद 영원한 영광에 우리를 들여보내기 위해서 불렀다고 그러셨어요. अनि अनन्तको महिमामा प्रवेश गर्नको लागि, अनन्तको महिमामा हामी त्यहाँ रहनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको। 내가 지금 고통스럽더라도 영원한 영광이 내 앞에 있는 거 아십니까? अहिले म कष्टको समयमा भए तापनि मेरो निम्ति अनन्तको महिमा छ भन्ने कुरा तपाईँलाई थाहा छ। 왜냐하면 성경이 그렇게 말하기 때문에 그걸 믿는 거예요. किनकि बाइबलमा त्यही लेखेको छ, त्यसकारण हामीले त्यो कुरा विश्वास गर्नुपर्छ। हाम्रो निम्ति के छ, एक दिन अनन्तको महिमा छ, अनन्तको महिमामा हामी एक दिन हुनेछौँ। 영원한 영광이 내 앞에 있다. अनन्तको महिमा मेरो अगाडि छ। 그렇기 때문에 나는 이 모든 상황을 이길 수 있다. त्यसै कारणले गर्दा अहिले म शरीरमा रहँदा मेरो अगाडि भएको विभिन्न प्रकारका समस्याहरूमाथि, विभिन्न कष्ट सङ्कटमाथि म के हुन्छु, यसलाई म यो माथि म विजय हुन सक्छु भन्ने प्रकारको त्यो विश्वास हुनुपर्छ। 반드시 하나님 말씀과 기도로 우리는 이길 수 있습니다. निश्चय नै परमको वचन र प्रार्थनाद्वारा यी संसारिक दुःख कष्ट परीक्षामाथि हामी विजय हुन सक्छौँ। 우리의 부르심을 우리가 제대로 알기만 하면 우리는 엄청난 다른 차원의 삶을 살 수가 있어요. यदि हामीलाई परमेश्वरले किन बोलाउनु भयो भन्ने कुरा हामीले सही प्रकारले बुझ्न सक्यौँ भने हामी यो संसारमै रहे तापनि यो संसारमा होइन, अर्कै संसारमा छोयो भन्ने कुरा हामीले अनुभव गर्न सक्छौँ। 그래서 우리는 공부할 것이 많습니다. त्यसै कारण हामीले प्रभुको वचनलाई अध्ययन गर्नु धेरै कुरा छ, धेरै अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। 저는 이제 여러분들에게 믿는 자의 권세에 대해서 마지막으로 말씀을 अब अन्तिममा म तपाईँलाई विश्वास गर्नेहरूको अधिकारको विषयमा बताउन चाहन्छु। 우리가 마귀에게 얻어터지지 않으려면 정확한 권세를 알아야 돼요. यदि हामी शैतानसँग नहार्ने हो भने हामीमा के अधिकार, हामीलाई के दिनुभएको छ परमेश्वरले अधिकार, मसँग के अधिकार छ भन्ने कुरा हामी थाहा पाउनुपर्छ। 권세를 알아야 하나님의 원래의 목적과 계획을 이해하게 됩니다. हामीले जब त्यो अधिकार, ममा भएको अधिकारलाई हामी थाहा पाउँछौँ नि, अनि परमेश्वरले पहिल्यै मेरो निम्ति गर्नुभएको योजना यो रहेछ भन्ने कुरा बुझ्न सक्छौँ। 우리 복음에는 네 가지 큰 그림이 있는데 하나님이 아담에게 에덴 동산에서 다 다스리고 정복하라고 권세를 주셨어요. अनि हामीले सुसमाचारमा हेऱ्यो भने त्यो कुरा हामी चारवटा कुरा देख्न सक्छौँ। अब सुरुमै हामीले हेऱ्यो भने आदमलाई परमेश्वरले के गर्नुभयो, बनाउनु भएपछि एउटा त्यहाँनिर बगैँचामा राख्नु भएको थियो, सबै कुरा त्यहाँमा भएका सबै कुरालाई अधिकार गर्ने त्यो अधिकार दिनुभएको थियो। 아담은 사람의 대표인데 마귀에게 속아서 권세를 빼앗겨 버렸습니다. आदम चाहिँ मानिसको पहिलो उहाँ मानिस हुनुहुन्थ्यो, उहाँलाई परमेश्वरले त्यो सबै कुरा सृष्टि गरिसकेपछि सृष्टि गरेको कुरालाई अधिकार गर भन्ने अधिकार दिनुभएको थियो। तर शैतानको परीक्षामा, शैतानको के भन्छ कपटी कुरामा ऊ जाल छलमा परेर चाहिँ ऊ के भन्छ पापमा गयो। 그래서 예수님께서 부활하실 때 그 뺏긴 통치권을 다시 찾아서 우리에게 주셨어요. जब आदमले पाप गर्यो, शैतानको कुरा सुनेर उसमा उसलाई दिएको पहिला दिएको अधिकार उसले के गर्यो, गुमाइ पठायो। त्यो अधिकार कसले लग्यो, शैतानले लग्यो। तर जब प्रभु येशू ख्रीष्ट आउनुभयो नि, शैतानबाट दियावलले जो आदमलाई दिएको अधिकार, हामीलाई दिएको अधिकार, खोजेको अधिकार प्रभुले के गर्नुभयो, फेरि त्यहाँबाट शैतानबाट ल्याएर हामीलाई फिर्ता गरिदिनु भयो। 예수님은 하늘로 승천하시면서 이 권세를 다스리는 권세를 믿는 자에게 주고 가셨습니다. अनि प्रभु येशू ख्रीष्ट स्वर्गगामी हुनुभयो, तर त्यो अधिकार उहाँमा विश्वास गर्नेलाई त्यो अधिकार दिएर जानुभयो।
예수님이 주셨다면 우리는 가지고 있는 거 알아야 돼요. यसु प्रभुले तपाईँलाई मलाई दिइसक्नु भएको छ, उहाँलाई विश्वास गर्नलाई दिइसक्नु भएको छ भन्ने कुरा, त्यो कुरा ममा छ भन्ने कुरा हामी विश्वासीले थाहा पाउनु पर्यो। 우리 마가복음 16장 17절과 18절을 한번 हामी 찾아보세요. मर्कुसको पुस्तक 16 अध्यायको 16 र 17मा पाउँछौँ। 이거는 중요하기 때문에 찾아봐야 यो 돼요. महत्त्वपूर्ण कुरा हो। 마가복음 तपाईँले पठाउनुहोस् त। 16장 मर्कुस 16 अध्याय 17절 18절 17 र 18 말씀을 찾아서 읽겠습니다. हामी तपाईँले पल्टाउनुहोस्, पल्टाएर हामी यसलाई पढ्नेछौँ। मर्कुस 16को 17 र 18 예수님이 믿는 자에게 주신 권세가 과연 무엇인가? प्रभुले उहाँमाथि विश्वास गर्न दिएको अधिकार के हो भनेर हामी हेर्नेछौँ। 우리 17절에 믿는 자들에게는 이런 표적이 따른다 그랬어요. 17 पदमा यसरी लेखेको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। 곧 저희가 내 이름으로 귀신을 쫓아내면 मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्। 우리 속에 귀신이 살고 있는 거 아십니까? 우리 거듭나지 않은 우리 혼, 내 생각, 감정, 의지 속에 하나님 말씀과 일치하지 않으면 귀신이 들락날락합니다. यदि हामीले साँच्चै हामी चाहिँ म चाहिँ परमगत जन हो भन्ने कुरा हामीले आभास गर्दैनौँ, हामी त्यो कुरामा हुँदैनौँ भने, अझै पनि हाम्रो आत्मामा हामी चल्दैनौँ र प्राणको कुरामा शरीरको कुरामा हुन्छौँ भने हामीले के हुन्छ, शैतानले आक्रमण गर्छ। 그래서 내 혼, 내 생각, 감정, 의지가 하나님 말씀을 알고 말씀을 믿고 결단하는 것이 그렇게 중요해요. त्यसले मेरो यो प्राणले, मेरो यो मस्तिष्कले चाहिँ परमेश्वरको वचनलाई हामीले सही प्रकारले बुझ्नुपर्छ, छुट्याउन सक्नुपर्छ। 귀신이 있다 하더라도 귀신에게 당하지 말고 귀신에게 자리를 내주지 마십시오. शैतान छ, निश्चय नै संसारमा दुष्ट आत्माहरू छन्, र हामीले उसको हाम्रो शरीरलाई हामी प्रभुले संसारबाट अलग गरेर हामीलाई उसको अधीनमा हामीले दिनु हुँदैन। उमाथि हामी विजय हुनुपर्छ। 귀신은 이미 예수님이 다 이기셨어요. त्यो शैतानमाथि, संसारको शक्तिमाथि प्रभु येशूले विजय भइसक्नु भएको छ। 내가 믿음